नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। करेन्ट न्यूजमा आज हामी नेकपा एमाले भित्र देखिएको आन्तरिक खिचातानी र यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावका विषयमा कुरा गर्नेछौँ। लामो समयदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको आन्तरिक विवाद सर्वोच्चले नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि नेकपा एमाले भित्र सरेको छ। नेकपा एमालेमा ओली समूह नेपाल समूहमाथि दबाव र कारबाहीको रणनीतिमा देखिएको छ भने माधव नेपाल समूह समानान्तर कार्यक्रम र सङ्गठनको रणनीतिमा देखिएको छ। सर्वोच्चको आदेशपछि नेकपाको दाहाल नेपाल समूहबाट नेपाल समूह एमालेमै फर्किएको भए पनि दुई समूहको पुनर्मिलन हुन सकेको छैन। बरु एकले अर्कोलाई दबावमा राख्ने र आरोप प्रत्यारोपको श्रृङ्खला बढेको छ। ओली समूहले विस्तार गरेको केन्द्रीय सदस्यहरूलाई पनि उचित जिम्मेवारी दिने निर्णय गरिसकेको छ। यस्तै नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसिएको छ, जसका कारण नेपाल समूहका नेताहरू रुष्ट बनेका छन्। उनीहरूले अदालतले पूर्ववत अवस्थामा फर्काएपछि पुरानै जिम्मेवारी चाहेका छन्, तर ओली पक्ष त्यसलाई स्वीकार गर्न तयार देखिएको छैन। यसका अलावा ओली पक्ष प्रधानमन्त्री ओलीले यसअघि विस्तार गरेको केन्द्रीय कमिटीलाई पनि उचित जिम्मेवारी दिने र सबै शक्ति अध्यक्षका रूपमा ओली पक्षमै केन्द्रित गरेपछि एमाले भित्रको खिचातानी झन पेचिलो बनेको छ। दुवै समूह पछाडि फर्कने मनसायमा नदेखिएपछि अब एमालेको भविष्य कस्तो होला आम चासोको विषय छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको झलनाथ माधव समूहले पार्टीलाई बलियो र गतिशील बनाउन पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको छ। सो समूहको बैठकले पार्टीलाई बलियो, गतिशील र क्रियाशील बनाई विधि र पद्धतिमा चलाउनका लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको छ। हामीले 81 निर्णय गरे होइन। नेकपा एमालेको संसदीय दल यो हामी आफ्नो संसदीय दलको बैठकमा जान्छौँ। हामीले पार्टीको बैठक जहिले पनि पार्टीका कार्यालयमा हुनुपर्छ भनेका छौँ। संसदीय दलको बैठक पनि संसदीय दलको अफिस छ, संसदीय दलको अफिसमा कार्यालयमा राख्नु राम्रो हुन्छ। म त्यही भन्नलाई गइरहेको उपलब्ध केन्द्रीय सदस्यहरूसँग छलफल भयो। धेरै टाढा टाढाको उपत्यका बाहिर धेरै टाढाको केन्द्रीय सदस्यहरूलाई हामीले बोलाएनौँ। किन भन्दाखेरि उहाँहरू अस्ति भर्खर 4-5 को भेलामा आएर जानुभएको थियो। त्यसैले भ्यालीमा उपलब्ध केन्द्रीय सदस्यहरू झन्डै पुग्न 60 जना जति मैले ठ्याक्कै त गरेँ, तर 60 जना जति उपस्थित हुनुहुन्थ्यो र त्यो छलफल हामीले त्यसलाई निरन्तरता दिने पनि विचार गरेका छौँ। र त्यसपछि संसदीय दलको बैठकको बारेमा छलफल भयो र सांसद साथीहरू आजको संसदीय दलको बैठकमा जानुहुन्छ, त्यहाँ आफ्नो कुराहरू राख्नुहुन्छ। र हामीले किन निर्णय गऱ्यौँ भन्दाखेरि हामी नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीतिअनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। साथीहरू दलको बैठकमा जानुहुन्छ। अब व्यक्ति को जानुहुन्छ त्यो चाहिँ हामीले सोधेनौँ। अब दलको बैठकमा कतिपय काम परेर नजान पनि सक्नुहुन्छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो। तर राजनीतिक रूपमा संसदीय दलको बैठकमा भाग लिने भनेर हामीले निर्णय गर्यौँ। सर्वोच्चको फैसलापछि फुट्न पनि नसकेको र एक ठाउँमा बसेर काम पनि गर्न नसकेको नेकपाको माधव समूह एमालेमा फर्किएको छ। एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका नेताहरू बीचको सम्बन्ध झन् टाढिँदै गएको छ। एमालेको माधव कुमार नेपाल समूहले समानान्तर भेला गर्दै आएको छ। सर्वोच्च अदालतले पुनर्स्थापना गरेको एमालेभित्र विवाद बढ्दै जाँदा समानान्तर गतिविधि बढ्दै गएको छ। विवाद समाधानको प्रयास नभएका भने होइनन्, यद्यपि ती सफल हुन सकेका छैनन्। माधव नेपाल पक्षले पनि जनसङ्गठनमा समानान्तर कमिटी बनाउन थालेको छ। नेतृत्वमा भन्दा तल्ला कमिटीमा आफू बलियो रहेको बुझाइ नेपाल समूहको छ। तिनै सङ्गठन र शक्तिबारे ओली सम्झौता गर्न तयार नदेखिएपछि नेपाल समूह सशक्त अन्तर्सङ्घर्षको नीति लिने तयारीमा पुगेको देखिन्छ। ओली समूहले माधव नेपाल लगायतका नेताहरूलाई तत्कालीन नेकपामा 19 बुँदे राजनीतिक प्रतिवेदन, जसलाई ओली समूहले आरोपपत्र भन्दै आएको थियो, जुन तयार गर्नका लागि पुष्पकमल दाहाललाई सहयोग गरेको लगायतका आरोप लगाएको थियो। प्रत्युत्तरमा नेता नेपालले प्रधानमन्त्री ओलीलाई प्रश्नको जवाफ पठाएका छन्।
यता ओली समूहले बोलाएको बैठकमा सहभागी नभएका माधव नेपाल समूहका नेताहरू शुक्रबारको नेकपा एमालेको संसदीय दलको बैठकमा भने सहभागी भएका छन्। सर्वोच्चको फैसलाले एमाले पूर्ववत अवस्थामा फर्किएको भन्दै पार्टीलाई एकताबद्ध र एकडिक्का बनाएर लैजान 75 जेठ 2 गतेको अवस्थामा फर्कन अध्यक्ष ओलीसँग आग्रह उनीहरूले गरेका छन्। सर्वोच्च अदालतले जहाँ फर्काएको छ नेकपा एमाले जो मरेको नेकपा एमालेलाई जहाँ बिउताइयो त्यो बिउतेकै ठाउँबाट पार्टीका सङ्गठन संरचना सम्पत्ति जो जे हुन् त्यही बिन्दुमा फर्काएको हुनाले पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर हामी सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गऱ्यौँ एउटा। त्यसैको लागि उहाँहरूलाई चाहिँ बोलाइएको थियो। हामीले स्थायी कमिटीमा यही छलफल गरेका थियौँ। दोस्रो संसदीय दलको बैठकमा जाने, आफ्ना कुराहरू राख्ने, नोट अफ डिसिसन राख्ने, त्यहाँबाट फर्किने। नेकपा एमाले भित्रको विवाद सतहमै देखिएको छ। सुदूरपश्चिम प्रदेशको पार्टी कार्यालयमा इन्चार्जको नेम प्लेट परिवर्तन गर्ने विषयमा त झडप नै भएको थियो। कर्णाली प्रदेशमा दुवै समूहले सत्ता समीकरणबारे फरक निर्णय समेत गरेका छन्। तथापि एमालेमा फर्किएका नेताहरूसँगको पुनर्मिलन केही असहज भए पनि अन्ततः दुवै समूह मिल्ने अनुमान पनि धेरैको छ। प्रधानमन्त्री ओलीको विरोध गर्दै पुष्पकमल दाहालसँग आन्दोलनमै गएका नेताहरूको पुनर्मिलन कति सहज हुन्छ, दबावमा राख्ने रणनीति लिएका ओली कति लचिलो हुन्छन् भन्ने हेर्न बाँकी नै छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। समानान्तर कार्यक्रम गर्दै आएको नेपाल समूहका नेताहरू समेत शुक्रबारको एमाले संसदीय दलको बैठकमा सहभागी भएका छन्, जसले एमालेमा आरोप प्रत्यारोपमा उत्रिएका नेताहरू बीचमा सम्बन्ध सुधार हुने केहीको विश्वास छ। तर पहिले नेकपा एमाले र नेकपामा समेत ओलीको विरोध गर्दै आएका नेताहरूको आगामी कदम कस्तो होला भन्ने विषयमा अहिले नै अनुमान गर्न भने सकिँदैन। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक बालुवाटारमा सम्पन्न गरेर भर्खरै सम्पूर्ण सांसदहरू र नेताहरू बैठक कक्षबाट बाहिरिनु भएको छ। आजको बैठकको एउटा नयाँपन के हो भने विगत नेकपा एमाले बिउतिसकेपछि अर्थात् फागुन 23 गतेको सर्वोच्च अदालतको ऐतिहासिक फैसला पश्चात एउटा समूह अथवा केही सांसदहरू यो बैठकमा अनुपस्थित भएको र पार्टीको असन्तुष्टि व्यक्त गर्दै बाहिरिरहेको अवस्थाबाट आज उहाँहरू यो बैठकमा सहभागी बन्नुभएको छ र बैठकमा सहभागी भएर आफ्ना भनाइहरू राख्ने एउटा अवसर उहाँहरूले आज प्राप्त गर्नुभएको छ। यस मानेमा आजको बैठक अलिकति नवीन थियो। आजको बैठकमा हाम्रो पार्टीका सचिवालय सदस्य र माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूले बजेट निर्माणको हामी पूर्व सन्ध्यामा छौँ र बजेटलाई तपाईँहरूको तर्फबाट दिनुपर्ने फिडब्याकहरू दिनका लागि म आग्रह गर्छु भन्नुभयो र सँगसँगै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लाको विकासका लागि र आफ्नो क्षेत्रका महत्त्वपूर्ण योजनाहरू विधिवत तरिकाले विधिसम्मत तरिकाले तपाईँहरूले मन्त्रालयमा दिनका लागि पनि आग्रह गर्छु भनेर बजेट निर्माणका मुख्य प्राथमिकताहरूको बारेमा चर्चा गर्नुभयो। त्यसैगरी आजको बैठकमा माननीय घनश्याम भुसाल, माननीय योगेश भट्टराई र माननीय गोकर्ण विष्टले पनि यो बीचका अवधिका केही भनाइहरू चाहिँ उहाँहरूले राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूको मूल्यवान चाहिँ योगदान होस्। तपाईँ ऐतिहासिक बेलामा पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँ दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँले नै यो पार्टी एकताबद्ध गरेर लाने हो र तपाईँले चाहिँ ठुलो छातीका साथ पार्टीलाई एकताबद्ध बनाउनुहोस् भनेर सुझाव दिनुभएको थियो। आजको मुख्य उहाँहरूको सुझाव त्यो थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले 3-4वटा महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ बैठकमा। एउटा त बैठकमा उहाँले के भन्नुभयो भने
28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो, आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ, अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ। भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। व्यक्तिगत रूपमा प्रत्येकका आलोचनाहरू, प्रत्येकका गुनासाहरू, हरेक व्यक्तिका चाहिँ पार्टीप्रतिका आफ्ना भनाइहरू हामी हमेसा सुन्न तयार छौँ। तपाईहरू मुख्य सचेतकलाई भन्नुहोस्, दलको उपनेतालाई भन्नुहोस्, दलको नेतालाई भेटेसम्म भन्नुहोस्, तर गुटगत हिसाबले र समूहगत हिसाबले कुनै पनि प्रकारको छलफल र कुराकानी नगरिने कुरा पनि उहाँले यो बैठकमा जानकारी गराउनु भएको छ। र आजको बैठकले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के निर्णय गरेको छ भन्दाखेरि अब हाम्रो संसदीय दलको बैठक नियमित बस्छ। सांसदहरूलाई हामी उहाँहरूको क्षमता अभिवृद्धिमा ध्यान पनि दिन्छौँ र सांसदहरूले संसदलाई प्रभावकारी बनाउनका लागि, जनताका समस्याहरू संसदमा मुखरित गर्नका लागि र आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लाका आवाजहरूलाई संसदमा व्यवस्थित तरिकाले राख्नका लागि हामी तपाईहरुलाई सहजीकरण गर्छौं भनेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूले आजको बैठकमा भन्नुभएको छ। र आगामी दिनमा अब यो बैठक हामी लगभग उत्तरार्धमा छौं, किनभने संसद विघटन भयो, अलिकति ढिलो संसद अधिवेशन प्रारम्भ भयो, यसबीचमा केही बैठकहरू भए, तर केही समयपछि हामीले बर्खे अधिवेशन बोलाउनु पर्छ वैशाखमै। त्यसो भएको हुनाले चैतको पनि हामी अन्तिमतिर आइसक्यौं। यो बैठक केही समयपछि अहिलेको चालु संसद बैठक चाहिँ स्थगित हुन्छ र वैशाखबाट चाहिँ बर्खे अधिवेशन प्रारम्भ गर्छौं हामी। फागुन 23 गते पछाडि सर्वोच्च अदालतको जुन निर्णय थियो त्यो निर्णय पछाडि बसेको संसदीय दलको बैठकमध्ये हामी पहिलोपटक सहभागी भएका छौं। र आजको बैठकमा प्रधानमन्त्रीज्यूले अहिलेको परिस्थितिको बारेमा केही आफ्ना धारणाहरू राख्नुभयो र त्यसपछि पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, त्यस्तै माननीय घनश्याम भुसाल, माननीय गोकर्ण विष्ट र मैले, हामी चारजनाले अहिले फागुन 23 गते पछाडि उत्पन्न परिस्थितिको सन्दर्भमा केही धारणाहरू राख्यौं। र हामीले के भन्यौं भने फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो, त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौं र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईले पहल कदमी लिनुस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौं, उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिम्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ। त्यसकारणले सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकमा एउटा लोकतन्त्र र संविधानको रक्षा गरेको छ, अब हामीले राजनीतिक स्थायित्व दिउँ, पार्टीको एकतालाई सुदृढ गरौँ, जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। प्रधानमन्त्रीजीले त्यसलाई गम्भीरताका साथ लिनुभएको छ
र उहाँले आजलाई एउटा नयाँ घटनाको रूपमा पनि चित्रित गर्नुभयो। आज एउटा नयाँ घटना घट्यो, अस्ति भाग लिन नआउनुभएको साथीहरू पनि आउनुभयो। यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको छ। म सधैँ खुल्ला छु, छलफल गरौँ भन्ने कुरा गर्नुभएको छ। नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि प्रधानमन्त्री ओलीको सरकार अल्पमतमा छ। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा नेपाल समूहका केही नेताहरूले फ्लोर क्रस गर्न सक्ने धेरैको अनुमान रहिआएको छ। अहिले संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेमा देखिएको विवादले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पारेको छ। नेपाली राजनीति विभिन्न उतार चढावमा रहँदै आएको छ। संसद विघटनपछि पुनर्स्थापना, एमाले माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किनु लगायतका विषयले अबको नेपाली राजनीति कता जाला भन्ने चासो बढेको छ। तर राजनीतिक दलका नेताहरू अब राजनीति केही समयपछि सरल रेखामा हिँड्ने विश्वास व्यक्त गर्दै आएका छन्। पैँसठी 63 सालको आन्दोलन पछाडि अहिलेको सरकार एउटा कम्युनिस्ट पार्टीको सरकार र नेपाली जनताले समयदेखि अपेक्षा गरेको सरकारको रूपमा यसलाई काम गरेको त्यो एकता म्याच्युरिटी पुगेको रहेछ भन्ने कुरा चाहिँ पुष्टि गर्यो। र त्यो एउटा राजनीतिमा यो लोकतान्त्रिक अभ्यासको एउटा नमुना चाहिँ यो अहिलेका पछिल्ला घटनाक्रमहरूबाट हामीले सिक्यौँ, प्राप्त गऱ्यौँ। पार्टी एकता गर्दा अलि व्यवस्थित ढङ्गले म्याच्योर भएपछि गर्नुपर्ने रहेछ एउटा चिज। अर्को कुरा, संविधानमा सबै चिज लेखिएको हुँदो रहेछ। संविधानमा लेख्न पर्ने अरू पनि केही चिजहरू व्यावहारिक प्र्याक्टिसमा आउँदै गर्दाखेरि उसले गर्नुपर्ने चिजहरू हुँदो रहेछ। र कहिलेकाहीँ राजनीति ट्र्याकहीन भयो भने लोकतान्त्रिक सत्तामा अदालतले पनि त्यसलाई ट्र्याकमा ल्याउन सक्दो रहेछ भने त्यसलाई हामीले जुन एउटा शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जुन कन्सेप्ट, लोकतान्त्रिक कन्सेप्ट अगाडि सारेका थियौँ, त्यसले कहिलेकाहीँ कुन चाहिँ इकाइ एक्टिभ भएर त्यसलाई संस्कार बिल्डअप गर्ने, कहिले कुन एक्टिभ भएर गर्ने, कहिले कुन एक्टिभ भएर गर्न सक्ने स्थिति हुँदो रहेछ। त्यसले गर्दा त्यो एउटा म्याच्युरिटी पनि नेपाली राजनीतिले प्रदर्शन गर्यो मलाई लाग्छ। अप्ठ्यारो सङ्कटको बेला प्रधानमन्त्रीले बाध्यात्मक रूपमा चाल्नु भएको र यो संसद विघटन र त्यसलाई संसद पुनर्स्थापना, त्यसपछि दलको चाहिँ एउटा जस्टिस न्याय दिने क्रममा सर्वोच्चले गरेको फैसलाले राजनीतिलाई फेरि अलिकति पुरानो तर फेरि पनि एउटा शिक्षा लेसन दिने र फेरि पनि त्यो अन्योलग्रस्त अवस्थाबाट फेरि उन्मुक्तिको दिशामा अगाडि बढाउन सक्यो। त्यो एउटा वास्तवमा भन्नु छ भने लोकतान्त्रिक अभ्यासको एउटा नमुनाको रूपमा मैले यसलाई लिएको छु। र अबको देशले अब यो देशमा कोही एउटा व्यक्ति दर्जनौँ पटक प्रधानमन्त्री हुने छैन र जो प्रधानमन्त्री हुन्छ उसले 5 वर्ष कम्फर्टेबल चलाउन पाउनुपर्छ र ऊ जस अब्जसको भागीदार हुनुपर्छ। त्यसलाई पार्टी या अरू कुनै पनि निकायले अङ्कुश बाँधेर राख्नु हुँदैन, किनकि कार्यकारी प्रमुख भनेको एकै दिनमा बन्ने चिज होइन। त्यो 50औं वर्षको कन्ट्रिब्युसनबाट, मेहनतबाट त्यो फर्स्ट पर्सनको योग्यता बनाएको मान्छे हुन्छ। उसलाई उसको समग्र उसको क्षमता, योग्यता, उसका योजनाहरूले एकपटक उजागर हुन पाउनुपर्छ। तब मात्रै त्यो व्यक्तिको इभ्यालुएसन सही हुन्छ। त्यसलाई खुट्टा तानेर, खुट्टा बाँधेर, हात समातेर, टाउको समातेर, ठेलेर, पेलेर उसमा रिजल्ट खोज्न सकिँदैन भन्ने चिज चाहिँ अहिलेको राजनीतिले इस्टाब्लिस गरेको चिजहरू नै भन्छ। त्यो हुँदा अबको दिनमा एउटा मान्छे त्यो अवस्थामा पुग्दाखेरि एकपटक प्रधानमन्त्री हुन्छ र ऊ बढी जनताको बिचमा अत्यन्तै लोकप्रिय भने 2 पटकभन्दा बढी हुन्छ। अब दल यहाँ धेरै दलहरू इस्टाब्लिस भएर त्यो चाहिँ के अरे एउटा बादशाहका भुरा जन्मे जस्तो दलहरू जन्मिन सक्दैन। अब दलहरूको साइज बिस्तारै सानो हुँदै जान्छ र 2 दलीय सिस्टममा अब देशले रूपान्तरण हुने प्रक्रियामा जान्छ। यो अहिलेको चरणमा आइपुग्दा हामी 3-4वटा दलभित्र अभ्यास गर्दैछौँ र अर्को चरणमा पुग्दा हामी 2 दलको अभ्यास गर्ने ठाउँ पुग्दैछौँ। त्यसले लोकतन्त्रलाई अझ समृद्ध र अझ जनतामाथि पार्ने
दलीय भारबाट जनताको अनुभव थियो। किनकि दल धेरै बढ्नु भनेको, धेरै दलका पार्टी कार्यालय चल्नु भनेको त्यसले उठाउने लेबी र चन्दाको कुरा गर्दाखेरि त्यसले अल्टिमेटली त्यो विभिन्न ठाउँमा गएर करप्सनको रूपमा रूपान्तरण हुन्छ। हामीलाई धेरै दल होइन, कम्तीमा 2वटा दल चाहिएको छ र एउटा सत्तापक्ष एउटा प्रतिपक्ष, त्यसलाई करेक्ट गर्नको लागि। त्यो संस्कारमा हामी क्रमशः अगाडि बढ्दैछौँ। संसद पुनर्स्थापना, नयाँ सरकार गठन, राजनैतिक दलहरूको भूमिका लगायतका विषयमा विभिन्न अनुमान गरिँदै आएको भए पनि यस्तै होला भनेर अनुमान गर्न भने कठिन छ। नेपाली राजनीतिले अब कस्तो मोड लिन्छ त्यो भने समयले नै बताउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।